प्लास्टिक पनि लिएको छु। प्लास्टिकले चाहिँ 2 कपमा पट्याएर राख्नुहोस्। गलाको पनि गोल सेप दिनुहोस्। प्लास्टिक चाहिँ माथिपट्टि राख्नु। फटाएर भित्रपट्टि पर्ने गरेर यस्तै राख्नुहोस्।
हाम्रो बेबी रियाली रेडी भयो। हजुरहरूले पनि यस्तै गरी बनाउन सक्नुहुन्छ घरमै। यस्तै अरू नयाँ नयाँ भिडियोको लागि हजुरले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। म अर्को भिडियो ल्याएर फेरि आउने छु।